स्वागत मतलब सबैले त्यसै माया गरेर होइन रहेछ होइन त कुकुरको सास गएन अरे सास गयो कुखुराकै हो त सास गएछ दामी रहेछ ल्याउनु भयो कुखुराको फुल अर्जुन दाईका दानमा चाहिँ के अर्थ गर्नु भएको थियो गल्लीबाट छिर्दैछु अर्जुन दाईलाई सरप्राइज गर्नलाई यहाँ बाटोमा थियो लक्ष्य अर्जुन दाई भेटिहाल्ने अर्जुन दाई के हो के रहनु भएको राजमा कर्कल बनाउनु लाग्यो खतरा खतरा छ दाई के हो मनी बसेर खानुपर्छ क्या खतरा बनाउनु लाग्छ दाइले ल कस्तो मजाले यस्तो डल्लो डल्लो बनाएको छ यो त गाउँघरतिर मात्रै बनाउँथ्यो नि दाई यसो त मलाई त खतरा बनाउनु भएको छ चिटिक्क चिरी ट्याट्ट गरेर अर्जुन दाई सर सफाइ इधर उधरसम्म चिटिक चिटिक बनाएर राख्नु भएको छ आउनु भयो हेरि है म सरदार गर्दै आएको ठ्याक्कै दाई फोटो ठ्याक्कै आइफाइ मार्छु म ठ्याक्कै दाई भन्नु के लिँदा नानु भयो भाइ म आइहाल्छु किन्न जानु लाग्यो नि यहीँ बाहिर यहाँ अलिकति काम छ अनि त्यही भएर सजिलोसँग भन् सजिलोसँग भन् त मेरो भाइ सजिलोसँग ढल्केर भन्नु ल लुगा फेरि लुगा छट्ट मिलाएर राख्ने रहेछ कस्तो मेरो ह्याङको मोबाइल लाउँदा चट्ट लुगा पनि ट्याक्क मिलाएर लाउने होइन मान्छे चाहिँ हो क्या जे भयो भने सबैले त्यसै माया गरेर होइन रहेछ होइन त होइन हो नि ल यस्तो ल गिफ्ट आला सबै सबैले माया गर्नु जर्मन अस्ट्रेलिया अमेरिका अनि बाहिर बाहिर चिटकै सर सबै च्याट छुट्टकै भएको फेरि गर्छ जे भने अर्जुन दाइले आफ्नो घर नभए नि है अब है मजाले चट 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 राखेर ट्याक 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 गरेर गर्ने रहेछ म चाहिँ सक्दिनँ यस्तो गर्न म चाहिँ सक्दिनँ क्या म त भत्काउने मात्रै होदेखि किलिन जानु लाउनु पर्छ बाटोमा ठ्याक्कै भेटेँ होइन ओहो कस्तो हुँदा राखेको छ ल पैसा नि ट्याक ट्याक पारेर राखेको छन् के हो नोट त खुर्सानी गोल्नु भएर च्याट्ट पारेर राख्दो हाम्रो अर्जुन्दै ल ओहो चिटिक्क पारेर राखेको छ अर्जुन्दैले डल्ले खुर्सानीको अचार एक्लै पनि चिटिक्क मजाले बसेर आउँदो चिटिक्क पारेर सरसफाइ गरेर उता जानुभएको थियो खै उहाँ हाम्रो को म्याम हुनुहुन्छ उहाँले दिपिकालाई पनि ल्याउनु न भन्नुभएको थियो दिपिका रहन्छ खाने बित्तिकै गएको बाँग्रा जानुभयो कहाँ जानुभयो हाम्रो अरूलाई भाँडा साँडा माझेर चिटिक चटक्क पारेर चिटिक्क पारेर बस्दो रहेछ हाम्रो अरूलाई खुसी लाग्यो जे पनि मलाई त त्यति आएको थिइनँ बाटो बाटोमा बोल्ने हो टक्क धुप्सु बारेर पूजा सुजा गर्ने हुँदो रहेछ अरुण दाइले मान्छे सबै गुण सम्पन्न रहेछ त्यसै सबैले मन पराएको होइन रहेछ जस्तो लाग्यो आई थिङ्क है रमाइलो जे भए पनि छिङ्ला छन् फेरि अब भाँडा पनि लट्टिलिक टल्लाक्कै टल्ला राखेको छन् जे ल मजाले टिलिक्कै सर्वगुण सम्पन्न अर्जुन दाई लखने दाई लखने दाई अँ त्यो के अरे सोया ससको हो होइन कोरियन सस हो त्यो सस पनि कस्तो मिठो मिठो हुन्छ नि त्यो कोरियन सस त्यसलाई पकाउने अटोमेटिक होइन अटोमेटिक अटोमेटिक के अरे अटोमेटिक म नि बोल्दा त्यस्तै होला लडबडिन्छ मेरो अब तपाईँसँग बोल्दा हुँदैन है अटोमेटिक बिग्रिसक्यो होइन साथी डल्ले खुर्सानी हामीले हिजो बारीकै खाएको है आफ्नै बारीको किन ल्याएको छ दुई तिनवटा दिन्छु मलाई अहिले ल म पठाइदिन्छु है एकदम रमाइलो लाग्छ मेरो भाइ आएर अब म चाहिँ यहाँ इस कर्कल बसाल लाग्छु कर्कल एकदमै मनपर्ने मलाई चाहिँ अनि हो भाइलाई चाहिँ मैले यो स्वागत मतलब यसो उहाँ गएको बेला कति कुरा खाइन्छ अब मेरो भाइलाई चाहिँ यो स्याउपत्ती अस्पति सबै छ थ्याङ्क यू दाई ल खाँदैछु खानु त्यो खुट्टाको
सानो कोठामा नभएको केही चिज सबै सबै छ, केही नभएको छैन. तेल हाल पाउनुहुन्छ पहिला? हजुर. अर्जुन दाईको पकाएको पनि हेर्नुहोस् है तपाईँहरूले, मिठो पकाउनुहुन्छ. त मैले चाखेको छैन है अर्जुन पकाएको चाहिँ. अब आज खाने आफ्नो कामदानी बेला भइसक्यो. त्यही त नि, भाँडा कस्तो मन पऱ्यो क्या, सफा क्या, ठिक्क टल्केर त्यसै ढङ्ग छैन. हाम्रो त ढङ्ग छैन, मेरो त ढङ्ग छैन झन् त्यस्तो कुरामा. त्यस्तो ढङ्ग छैन मेरो चाहिँ, अल्छी छु के, आकाले गर्दै हुन्छ भन्ने खालको छु कि म. अलिकति यो चाहिँ यो आलु प्याज डल्ली खुर्सानी यो पिन आलु मिलाएर राखेको देखेर खाउँ लगाइसक्यो. अब पकाएर कस्तो होला, अब भात तपाईँले थोरै पकाएर पुग्दैन त्यो भात. त्यस्तो नभन्नु न, म त्यत्रो भात खान्छु नि. यति भात चाहिँ त्यो भाइलाई त पुग्दैन, त्यही त भाइले खाइदिन्छ. भाइले खाइदिन्छ, त्यसै म यस्तो मोटो छु त. कस्तो यही बेला करेन्ट गरिदियो भने त, तर छ यो अलिक धेरै बोल्थ्यो नि त, के भएको त फेरि अहिले ग्यास बाले छैन त्यतिकै लयो. पुरा हँसाउनु भएपछि यहाँ गफ गरेर पुरा भाँडा तातेन भने अनै गर्नु भएको रहेछ के, अटोमेटिक भयो आखेर ल. अहिले कहिले त खेर हुँदैन, बत्ती पनि आउँदैन. बिस मिनट रोग लाग्यो 40 वर्ष भन्थ्यो, अहिले त 50 वर्ष लाग्यो है. त्यस्तो नै हुँदो रहेछ है मान्छेलाई. अनि बहिनी नाचे कति राम्रो लाग्यो मलाई, बहिनी नाचेको साह्रै राम्रो. नाच्नु पर्छ तपाईँले, हाम्रो नाचेर हामी सबैजना नाचेर रमाइलो गर्नुपर्छ. नाचेर रमाइलो गरे वारी खोला पारीमा खोला बिचैमा पापी दोबना बिर्सनीले बिर्सीमा गए किन रुन्छ व्यर्थै मन. होइन बिर्सिने बिर्सिने किन रुन्छ होला मन के मान्छे कि त्यही भएर भने. प्याज हाल्यो, प्याज हालेर पकाउँदै हुनुहुन्छ. अब म यो पकाएको देखाउँछु लास्ट. म चाहिँ मसाला पिन्न लाग्छु, अनि जिरा अदुवा लसुन अनि सुकेको खोर्सानी म चाहिँ यसरी पिस्छु, किनभने मलाई त्यो नि उसमा पिसेको धुलो मसालाहरू भन्दा मलाई चाहिँ यस्तो मनपर्छ. अनि त्यही भएर कि यसरी पिस्छु. अनि मलाई मैले चाहिँ यहाँ कोलामा बस्ने भाइलाई यसरी चाहिँ खिदिन्न भाइ भनेको छु. अनि अहिले पहिला चिरा राख्छु नि, मसिनो पार्छु, अदुवा लसुन हाल्छु. खासै साह्रो कर्कल खान मन पर्यो, धारिङबाट साथी दिदी कर्कल भन रहेछ. अस्ति दिदीले पनि ल्याइदिएको थियो अरे क्रुज धारामा, सबै भान्जीहरू गरिदिएछ नि, आफै जाँदा लिएर आउँछ. सिलौटो झिटो लाग्यो भने यस्तै सबै छिटो आउँछ र अनि बिग्रिन्छ कि, फोहोर हुन्छ. अनि त्यही भएर बाहिरै राख्छु म त सिलौटो पिसेर पहली गरी अनि बाहिरै घटाइदिन्छु कि. अनि बाबु चाहिँ कतिमा पर्ने कि बाबु? म चाहिँ भर्खर एलसिसी दिएर आएको. एलसिसी दिएर आयो है, सबै छिटो आयो के हो. अब लसुन पारा
मलाई बहिनीले पनि सोध्दै थिए कहीँ कसरी कर्कल गराउनु भन्नु सोध्दै थिएँ बहिनीले, अनि मैले चाहिँ अनि यसरी यसरी बनाउने चिम्सी भनिदिएँ। चिम्सीलाई फेरि कर्कले सबै चाहिँ बनाउन आउँछ, हाम्रो लखाले चिम्सीलाई चाहिँ बनाउन आउँदैन फेरि कर्कले चाहिँ। कस्तो भयो बाबु मसाला? राम्रो हेर्नु दामी भयो हजुर। यसरी मनपर्छ कि मलाई चाहिँ मेरो मसालाहरू इधर उधर भन्दा मलाई चाहिँ यस्तै मनपर्छ भन्छ मान्छे यो लखाने दाईलाई फेरि के गर्ने है भनेर। यो सिलौटी पखालेन भने अनि खुर्सानी मसलाहरू हाल्ने थाल्नु लाग्यो भने तेरो मन पनि सबैभरि पोलिरहनु हतपत भन्छ अरे, यो चाहिँ पखाल्नै पर्ने अरे। हातै पोले खुर्सानी हेरेर हामीले किन हो जिरा पिसेर नि गाएँ। अर्जुन र मलाई रेस्टुरेन्ट खोल्नु पर्ला जस्तो यार हुन्छ। अर्जुन र मधुको भात होटेल हो रे होइन अर्जुन दाईको गफ पनि मिठो सबै मिठो म नि बोल्नु भन्छ नि त होइन जिराइमा हाले मसालाले गालौँ घरमा कि गाबालाई भन्छन् कि म चाहिँ अलिकति धुलो खुसै लाउँछु कलरमा आउँछु गुड गुड म नि युज गर्छु त कलरवाला त कलरवाला खुर्सानी त्यत्रो हालेपछि पिरो पनि त्यत्रो हरियो खुर्सानी हाल्नु भएको कम हाल्नुभएको त डन्डे खुर्सानी हरियो खुर्सानी खान्छु नि म त पिरो खान्छु नि है किनभने चाहिँ पहिले भुट्न भन्दा कि कोक्याउँछ होइन अब अलग्गै हुन्छ अब रातो भएपछि पानी हालिदिने अनि पानी हाल्यो पानी भुलुक्क उम्लेपछि अनि गाला हालिदिने सपक्क छोडिदिने गुड गुड अनि काइतला मुला अब पाकेपछि चट्टै हेर्ने हो है पाकेपछि हेर्छु म खाना खाना हुँदा यत्रो खाइसकेँ मैले के खाउँ के खाउँ के खानु भन्ने गर्नुहुन्छ खाँदैछु यति खाइसकेँ प्रेसर कुकरको सास गएन अरे सास गएन अरे अनि अन्डा बनाइदिन्छु भने अरे अन्डाको पनि गेरा सानो सानो भयो भने हँसाइरहनु भएको छ मिठो गफ गर्नुहुन्छ जीवन आनन्द भाइको टाइम पास यो सास गएन कि सास गएन भन्नुभएको छ सास छिटो दास प्रेसर कुकरको उनीहरूले कति बनाउनु सकेको यति अब भनौँ न हाम्रो त्यहीँ धारा हुँदा त हामीलाई ऊ लाग्दैन उ त चट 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 सफा छिटो है यसरी सलाक्क पाराले पछि चट्टा खाना खायो होइन है गर्न सक्नुहुन्छ माने मैले जे भए पनि गर्न चाहिँ सक्नुहुन्छ कि मजाले तपाईँले म त पकायो भने त कुचो लाने पुस्न नि झ्याउ लाग्छ म त पकाए पकाए मात्रै हो सफा गर्न त सफा गर्न मनपर्छ गर्न अल्छी लाग्छ आफूलाई चाहिँ सफा गर्छ बहिनीले त्यही त दिदीको आँक्रा यही दिन बस्यो दिदी धान्जाहरू लिएर गइहाले ए यो सास जानलाई यति टाइम लाग्छ रे यसको सास गाएस त खै सास गएपछि आस हुन्छ अरे कस्तो धेरै आस गर्नु पऱ्यो दाइले बनाएको सास गरेपछि खोल्नु त दाइ सास गएपछि आस हुन्छ अरे कि खानाको लागि आस सास गएपछि आस हुन्छ अरे छिटो कसै भाइहरू बस्नु हजुर बसेर ल सास सास खोल्नुहोस् त तपाईँको सास गएपछि आस हुन्छ अरे होइन ओहो खतरा जस्तो एम यार लुकिङ सो गुड
पातलो भएन कि त्यही कोट्नु पर्छ होला होइन ताकि माइजुलिन खतरा मिठो बनाउँछ भन्नु भएको थियो त होइन मेरो माइजुले मनपर्छ मैले भने माइजुले खतरा मिठो बनाउँछ भान्साले भन्नु भएको थियो ल अर्जुन दाईको तरकारी तयार रेडी रेडी फर इट हुनु लाग्छ अर्जुन दाईको कुखुरा फुल कुखुराकै हो त फुल कुखुराको फुल सास गयो त तपाईँको तरकारीको सास गएछ दामी भएछ अडियो त पर्दैन नखाने त्यो अचार ल दाइले आमालाई खाना पस्किनुदियो अब खानु पर्यो खानु पर्यो दाजु खै हात पस्किनु त आउनु दाइ भाइ बसेर खानु पर्यो टक्क लगाएर मुखबान भिडियो त हेरिरहनु भएको छ तपाईँले होइन कस्तो भएको छ मै चाखेर भनिहाल्छ तपाईँलाई ल्याउनु भयो कुखुराको फुल ल कुखुराको फुल हाल्नु त कुखुराको फुल हाल्छु नि दाइले ल मलाई त्यो सानो हालेर न कुखुराको फुल मलाई है ल नमस्कार गर्नुपर्छ भन्दै नमस्कार गर्नुपर्छ नमस्कार गर्नु पर्दैन पर्छ एकचोटि मेरो परिवारहरूलाई गर्नुपर्छ नि खै त मुढा थियो नि तपाईँको सोधेर खानु न त ल मेरो पनि नमस्ते होइन अब खाँदैछु दाइले बनाउनु भएको छ कर्कलो चाख्नु लाग्छु म है कस्तो भएको छ दाइले म चाख्छु नि है त दाइ चाख्छु है म हस् हस् एकदम खाउँ खाउँ लागिसक्यो मलाई चाहिँ होइन एक्साइटिङ पर्छ नि अलिक फ्रुटी भरेँ नि म चाहिँ चाख्छु तपाईँहरूलाई फर्स्ट बाइट चाहिँ तपाईँहरूलाई अरुणाइकोमा जस्तो लक्की पर्सेन्ट हामीलाई दिन्छ यति खाना बनाउँदा पुगेन हुँदा यस्तो धेरै नि त मलाई हामी पुग्छ फर्स्ट बाइट है त याम बनाउनु मिठो बनाउनु हुँदैछ न खुसी लाग्यो फेरि पनि हाम्रो भ्लगर आउँछ हेरिदिनु होला कस्तो हुन्छ मुखबान भिडियो त हेर्छौँ भयो त्यही पनि आधाइकोमा अलिक नाखिदौँ नि धेरै भनेर पछि फेरि आउँदैछौँ राम्रो राम्रो यसो लिएर कन्टेन्टहरू भन्नु कि हामीलाई आइडिया छैन म बिगिनर हो दाई दाई पनि भित्र दाईलाई पनि त्यति आइडिया छैन होइन भाइ आएको खुसियालीमा म चाहिँ एकदमै ह्याप्पी भएको छु अनि मासु खाने भने आज नखाने त हिजो पनि खानु भएन उहाँ बनाए मात्रै सबै अरूहरूले खायौँ हामीले नि खायौँ मैले नि धेरै खाइनँ है हिजो इन्जोय गर्छ हामी दाइले बनाएको खाना ओके टेक केयर बाई बाई दाइले नमस्ते गर्छु रे तपाईँहरूलाई ल नमस्कार सबै सबैलाई नमस्कार धेरै धेरै माया धेरै धेरै सम्झना भित्र हृदयदेखि नै एकदम माया हजुरहरूलाई मेरो परिवारहरूलाई मलाई माया गरिदिएकोमा धेरै धेरै धन्यवाद भन्दै हाम्रो मिस्टर डियर भ्लग चाहिँ एकदम राम्रो होस् एकदम सब्सक्राइब बढाइदिनु होला हजुरहरूलाई धेरै माया उडी उडी चुप्प आई लभ यु भन्दै अब हामी चाहिँ भाइ आउनु भएको छ र आज चाहिँ अन्डा बनाएँ कर्कहरू गाभा बनाएँ डल्ले खुर्सानी अचारहरू के खाने भने बाबुले नखाने भन्नुहुन्छ अझ चाहिँ बनाउनु ल भन्दै सबैलाई बाई फेरि भेट्नुपर्छ फेरि आउँछु म यस्तै गरेर रमाइलो गरेर रमाइलो भिडियो हुन्छ हाम्रो सबैले हेरिदिनु होला हामीलाई सबैले माया गरिदिनु होला भाइले मलाई यो ठाउँमा ल्याउनु भयो भाइलाई पनि धेरै धेरै धन्यवाद मलाई सबै परिवारहरू देखाउनु भए मैले सबैको माया पाएँ त्यसो पनि भाइलाई धेरै धेरै धन्यवाद आजको ब्लग चाहिँ